हेलो एवरीवन, नमस्ते एंड वेलकम बैक टू आवर यूट्यूब चैनल प्रॉपर्टी नेपाल वेल। दिस इज योर रियलिटर रमेश बारडी। आज भने मैले हजुरहरुका लागि जोरपाटीमा अवस्थित यो कन्टिनेन्टल होम्स भित्र रहेको 6 आनाको होम डिस्क्रिप्सन लिएर आइसकेको छु। अब यो टकिङ अबाउट दिस एन्टायर प्रॉपर्टी, झन्डै तपाईँले यो जग्गा किन्दा घर फ्री पाए जत्तिकै हो, किनभने हजुरहरूले 6 आना भनेको यो घर जुन चाहिँ पूर्व दक्षिण मोडा एकदमै राम्रो 20 फिटको रोडको एक्सेस भएको पाउन सक्नुहुन्छ, त्यही पनि मात्र 4.25 करोड नेगोसिएबल प्राइसमा। टकिङ अबाउट द प्राइम लोकेसन, यसको प्रपर लोकेसनको कुरा गर्नुहुन्छ भने जोरपाटी चोकबाट तपाईँले ठ्याक्कै 1 किलोमिटरको डिस्टेन्समा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी जोरपाटीमा रहेको मेडिकल कलेजबाट पनि झन्डै 1 किलोमिटरको डिस्टेन्समा अथवा 700-800 मिटरको डिस्टेन्समा पाउन सक्नुहुन्छ। त्यसै गरिकन तपाईँले जोरपाटीमै अवस्थित एउटा अपाङ्ग हस्पिटल थाहा पाउनु भएको छ होला, त्यहाँबाट झन्डै 250 मिटरको डिस्टेन्समा तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि तपाईँले मजाको ग्रिन एरिया विथ लट्स अफ थिङ्स पाउन सक्नुहुन्छ हेरम। अहिले भने म छु तपाईँको घरको पूर्वतिर, जहाँ चाहिँ तपाईँले मजाको ठुलो नै झन्डै यो 1.5 आनाको तपाईँले करेसा बारे प्लस सानो ग्रिन एरिया पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै अमेजिङली तयार गरिएको छ। झन् अगाडिपट्टि तपाईँले यु क्यान इभन हर यो बर्ड क्रिपिङ्सको आवाजहरू पनि नेचरको झन्डै एकदमै नजिक यो घर तयार तपाईँले पाउन सक्नुहुन्छ। अगाडिपट्टि तपाईँको हाम्रो कोलोनीभित्र नै रहेको यो गार्डन स्पेस ग्रिन एरिया विथ लट्स अफ ब्युटिफुल फ्लावर्स तपाईँले पाउन सक्नुभएको भयो। त्यसै गरी अगाडिपट्टि यो हेर्न सक्नुहुन्छ, फेरि स्टिल यु क्यान सी दिस अल प्रिपरेसन एकदमै राम्रो छ। सो अलि अगाडि बढ्दै गर्दा यु विल गेट टु सी दिस ब्युटिफुल पार्किङ स्पेस, जुन चाहिँ तपाईँको ह्युज छ। तपाईँले एउटा जुनसुकै गाडी मजाले राख्न सक्नुहुन्छ भने यतापट्टि तपाईँले मजाले केही बाइकहरू राख्न मिल्ने स्पेस त पाउन सक्नुहुन्छ। सो दिस इज द नर्थ फेस अफ द हाउस, वास्तु अनुसार पनि पर्फेक्ट नै भयो। अब थोरै अगाडि जाँदै गर्दा वी आर मुभिङ एन्ड यो टुवर्स द मेन एन्ट्रान्स अफ द हाउस, जहाँ चाहिँ एउटा मजाको वुड नेट युज गरेको डोर छ। अब भित्र प्रवेश गरौँ अनि हेरौँ के छ भित्रतिर है त। वेल, एन्टरिङ इनसाइड सबैभन्दा पहिला तपाईँले पाउनुहुन्छ यो ह्युज खालको काठको ढोका, जसले तपाईँलाई वेलकम गर्छ, प्लस इट्स भेरी स्ट्रङ, तपाईँलाई मजाले सेफ्टी दिने भयो है। सो भरेङ छ यतापट्टि तपाईँको राइट ह्यान्ड साइडमा, जुन चाहिँ तलपट्टि सानो स्टोरेजको स्पेस पाउन सक्नुहुन्छ भने यतापट्टि तपाईँले प्राइभेटली एउटा स्टोर रुम नै बनाएको पाउन सक्नुहुन्छ। भित्रपट्टि ह्युज स्पेस छ अलरेडी है, विच क्यान बी अल्सो युज एज अ सर्भिस क्वार्टर, अनि यो एउटा सानो तपाईँले कमन टोयलेट बाथरुमको स्पेस पाउँछ। नाउ दिस इज द लिभिङ रुम स्पेस, यो ह्युज लिभिङ स्पेसमा तपाईँले 6 to 8 सिटर्स त मजाले यहाँ मेन्टेन गर्न सक्नुहुन्छ विथ द टिभी क्याबिनेट्स। भने तपाईँले मजाले अगाडिपट्टि यो हो तपाईँको जुन चाहिँ यो लाइट ठ्याक्क देखिराख्नु भएको छ, यसको मुनिपट्टि मेबी यु क्यान युज दिस स्पेस एज अ डाइनिङ। सो बेसिकली यतापट्टि किचन छ, त्यहाँ तपाईँले लिभिङ रुम, यहाँ डाइनिङ, अनि यो चाहिँ तपाईँको किचनको स्पेस भयो, जसमा चाहिँ मजाको तपाईँको वास्तुअनुसार मिलाएरै बनाइएको छ, स्पेस पनि मजाको छ है। सो ग्राउन्ड फ्लोरमा भने तपाईँले पाउनुभयो एउटा किचन, एउटा लिभिङ रुम, डाइनिङ स्पेस, एउटा कमन टोयलेट, स्टोर रुमको स्पेस, अल्सो एउटा सर्भिस क्वार्टर तपाईँले आवश्यक परे युज गर्न सक्नुहुन्छ। अब घरको फर्स्ट फ्लोरमा के छ हेरौँ। अब फर्स्ट फ्लोरमा उक्लिँदै गर्दा हजुरले सबैभन्दा पहिला यहाँ मैले बताउँदैछु तपाईँले 3 बेडरुम छ, जसमा चाहिँ एउटा मास्टर बेडरुम छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुमको स्पेस, जसमा चाहिँ मजाको स्पेसियस बाथरुम पाउन सक्नुहुन्छ, जुन चाहिँ कमन युजको लागि हो भने। दिस इज यर फर्स्ट बेडरुम, जुन चाहिँ तपाईँको पूर्व मजाले ओपन रहेको छ, एउटा बालकनी अगाडिपट्टि पाउन सक्नुहुन्छ, तलपट्टि गार्डन भ्यू मजाको छ, बाहिरपट्टि तपाईँले ग्रिनरी मजाको पाउनुहुन्छ भने। बाई दिस साइड यदि तपाईँले अट्याच बाथरुम राख्न चाहनुहुन्छ भने त्यो पनि मिल्यो, तर यहाँ मजाको क्लोजेट स्पेस तपाईँले दिएको अलरेडी पाउन सक्नुहुन्छ, विच इज टु गुड अनि स्पेसियस है। अब अगाडि बढ्दै गर्दा यो करिडोर हुँदाखेरि यो करिडोर पनि ठुलो खालको ओपन पाउन सक्नुहुन्छ भने, यतापट्टि तपाईँको दिस इज योर वान अफ द बेडरुम, जुन चाहिँ सानो खालको छ है, तपाईँले आफ्नो पर्सनल युज गर्न सक्नुहुन्छ अथवा किड रुम हुनसक्छ। दिस इज योर मास्टर बेडरुम राइट नाउ, यु क्यान सी यहाँ एउटापट्टि अलरेडी वकिङ क्लोजेट बनाइसकेको छ। यो तपाईँको अट्याच बाथरुम छ, जसमा चाहिँ तपाईँको सिङ्क हुने भयो, प्लस तपाईँले बाथटब राखेको पाउन सक्नुहुन्छ विथ अ ह्युज ऐना पनि यहाँ राखेको पाउन सक्नुहुन्छ। पूर्वतिर झ्याल ओपन छ, तपाईँको उत्तरतिर पनि मजाको सानो बालकुनी राखेको छ, जुन चाहिँ मजाले अहिले अलरेडी कभर गरेर राखेको छ, जसले गर्दा तपाईँ यहाँ चाहिँ मजाले एउटा सानो 2 सिटर 3 सिटर राखेर बस्न सक्नुहुन्छ, त्यो पनि स्पेस यहाँ पाउनुहुने भयो। सो अब हामी घरको सबैभन्दा माथि टपमोस्ट फ्लोरमा के छ हेरौँ। वेल, क्लाइम्बिङ अप स्टेयर्स, तपाईँले अब यो भरेङ हुँदै तपाईँ पुग्नुहुन्छ यहाँ माथिल्लो सबैभन्दा माथिल्लो तल, यानि कि तपाईँको टपमोस्ट फ्लोरमा, जहाँ चाहिँ तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँले एउटा पूजाको मजाको स्पेस पाउन सक्नुहुन्छ है। बाई दिस साइड यो तपाईँको सबैभन्दा सानो रुम विथ अ बिग क्लोजेट स्पेस तपाईँले पाउन सक्नुहुन्छ। अब यो रुमलाई तपाईँले स्टडी गर्दा नि भयो होइन, हाम्रो घरमा रुम कम हुन्छ भने तपाईँले यो एउटालाई चाहिँ बेडरुम बनाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको सबैभन्दा माथिको ट्यारेसलाई टच गर्छ, जसले गर्दा तपाईँ आफ्नो प्राइभेट स्पेस चाहिँ मजाको नै पाउन सक्नुहुन्छ। वेल,
हामी छौँ अहिले जोरपाडीमा अवस्थित यो कन्टिनेन्टल होम्स कलोनीभित्र, जहाँ चाहिँ तपाईँले यो छ आनाको घरको होम डिस्क्रिप्सन हेर्नुभएको छ। तपाईँको उत्तर र पूर्व मुढा एकदमै राम्रो पनि भएको, तपाईँको अगाडिपट्टि यो देख्दै गर्नुभएको यो गार्डन स्पेस छ होइन, मजाले तपाईँको अगाडि मेन एन्ट्रान्सबाटै नजिक भएको, एकदमै एक्सेसिबल भएको यो घर तपाईँले मात्र 4,25,00,000 किन्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो घरको भिजिट गर्न चाहनुहुन्छ, यो घरको भिडियो हेरेर मन परेको छ भने डु कन्ट्याक्ट प्रॉपर्टी नेपाल राइट नाउ इन द नम्बर गिभन बिलो। थ्याङ्क यू सो मच, हेभ अ ग्रेट डे अहेड।